ओटीए प्लेटफॉर्म हो नेपाल को ट्रावल लाई चाहिँ डिजिटलाइज गर्नको लागि हामी लाइभ परिरहेको छौं। हामीले ट्र्याक्सनमा चाहिँ हामीले 300 प्लस ट्रावलरहरुलाई सर्भ गरिसकेको छौं। 50 भन्दा बढी ट्रावल सप्लायर्सहरु अनबोर्ड गरेको थियौं। हामीले बिजनेस स्टार्ट गरेको 9 मन्थमा 50 लाख भन्दा बढीको हामीले सेल्स गरेको थियौं। टुर्स कार्स र फ्लाइट र भिजाको र नम्बर अफ ट्र्याक्सन यो भयो। वी एचिभ अलट विथ लेस। अनि हामीले चाहिँ सजिलो ट्रिप भनेर चाहिँ क्या नेम चाहिँ हामीले डिपार्टमेन्ट अफ इन्डस्ट्रिजमा लोगो र नेम चाहिँ ट्रेडमार्क रजिस्टर गरेको छौँ। अनि उद्यमी सिट क्याम्प टुरिज्म बोर्डले गरेको उद्यमी सिट क्याम्पमा हामी टप 5 ट्राभल स्टार्टअपमा परेको थियौँ। स्टार्टिङ फ्रम नथिङ, ड्याडी मम्मीले खाजा खाना दिनुभएको 5,000 पकेट मनीबाट स्टार्ट गरेर अहिले योसम्म आएका छौँ। र टुरिज्म किलिङ COVID-19 पनि सर्भाइभ भएर हामीले बिजनेस अपरेसनलाई कन्टिन्यू गरेको छौँ। हाम्रो चाहिँ 10,000 चाहिँ फेसबुकमा फलोअर हुनुहुन्छ, 1500 इन्स्टाग्राममा, 1500 लिङ्कडिनमा। हाम्रो कोभिड अगाडि चाहिँ 20K पर मन्थ वेबसाइट ट्राफिक थियो हाम्रो वेबसाइटको होम पेज भयो। अहिले चाहिँ म एज अ सिओ एन्ड फाउन्डरको रूपमा म आफैले रहेको छु। मेरो पोर्टफोलियोमा चाहिँ हाम्रो क्लाउड लय एलएलसी भनेर क्लाउड कन्सल्टिङ कम्पनी, हाम्रो युएस बेस्ड कम्पनी हो, त्यो रन गरिरहेको छु। नेपालमा चाहिँ त्यही क्लाउड लयकोले चाहिँ टेक्नोलोजी लाइफ आइटी प्राइभेट लिमिटेड भनेर त्यसले ह्यान्डल गरिरहेको छ। हाम्रो टिम मेम्बरमा चाहिँ मेन गरी गरी टेक्नोलोजी बेस्ड कम्पनी अन ओटिए प्लेटफर्म हो, डेभलपरहरू त्यो किसिमको रहेको छ। हाम्रो अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ हाम्रो अधिकृत पुँजी चाहिँ 1 करोड रहेको छ। अहिले चाहिँ तत्काल जारी पुँजी 50 लाख रहेको छ। अहिले चाहिँ हामीले 25 लाख इन्भेस्ट गरिसकेको छौँ। अनि हाम्रो अर्गनाइजेसन स्ट्रक्चर चाहिँ हाम्रो प्रोडक्ट टिम, सेल्स र मार्केटिङ टिम छ। इच टिम चाहिँ हाम्रो को फाउन्डरले लिड गरिरहेको छ। फ्युचर रोडम्यापमा चाहिँ हामीले 2020 सिड फन्डिङ हामीले आफैले रेज गर्यो, फेमिली एन्ड फ्रेन्ड्सबाट रेज गऱ्यौँ। अब 2022 चाहिँ हामीले सिरिज ए राउन्ड रेज गर्ने प्लानिङ, 24 सिरिज बी, 26 सिरिज सी भयो। अनि 28 चाहिँ हामी हाम्रो लङ टर्म भिजन भएको भएर चाहिँ प्रोफिटेबिलिटी चाहिँ हामीले 28 गएर चाहिँ हामीले ब्रेक इभनमा जाने हाम्रो टार्गेट रहेको छ। अनि 2029 चाहिँ अब आइपिओमा जाने हाम्रो प्लानिङ रहेको छ। सबै कसरी चाहिँ सिड फन्डिङ गर्दाखेरि हामी फेमिली इन्भेस्टमेन्टबाट 25 लाख लोन इन्भेस्टमेन्ट ब्याङ्कबाट, अनि अरू सर्भिस कम्पनीको सर्भिसहरूको सेल्सबाट चाहिँ हामीले त्यो 1 करोड टोटल चाहिँ इन्भेस्टमेन्ट गरेर जाने प्लानिङ गरिरहेको छौँ। अनि वाइ इन्भेस्ट भनेको चाहिँ सजिलो ट्रिप ट्राभल चाहिँ अब प्रुभन बिजनेस मोडल हो। वर्ल्डमा एक्सपिडिया भयो, इन्डियामा मेक माई ट्रिप भयो, सबै युनिकर्न बिलियन्स डलरको कम्पनी हो। प्रुभन बिजनेस मोडल हो ओटिए प्लेटफर्म भनेको। त्यो भएर नेपालमा चाहिँ सजिलो ट्रिप चाहिँ लिडिङ ट्राभल ब्रान्डको रूपमा इमर्ज भइरहेको छ। वी आर द नेक्स्ट बिग थिङ फर ट्राभल इन्डस्ट्री एन्ड द बिग अपर्च्युनिटी फर भिसी अल्सो। सजिलो ट्रिप इज अलरेडी हामीले चाहिँ अरू भिसीहरूलाई पनि पिच गर्नको लागि एप्रोच गरेको छौँ, एक्सेप्टेड बाई भिसी। अनि हामी उनीहरूसँग रेगुलर फलोअपमा पनि छौँ भिसीहरूसँग। थ्याङ्क यू।